Hello guys, welcome to my next vlog. हामी आज जाँदैछौँ कता हो थाहा छैन अब ट्रेकिङ अन गर्न पर्यो अननोन लोकेसन हेरौँ कतासम्म पुगिन्छ 10 अल्मोग्रेभ 10 किलोमिटरको टार्गेट हो मेरो अब अल्मोग्रेभ चोक माछाराउन रोड पनि भन्दा रहेछन् हाम्रो नेपाली भाषीहरूले अब हल्का टाइम वाप मोड एक्टिभेटेड पारिपट्टि नर्थ अमेरिका छ अनि अब यता साइडतिर गयो भने फेरि साउथ अमेरिका छ यो साइट सिइङ यो चाहिँ पोर्टुगलको टप 2 मा पर्ने बिच हो यो हामी त्यो पल्लोपट्टि पछाडि देखिराख्नु भएको छ नि त्यहाँसम्म पुग्छौँ त्यहाँबाट कता जान्छौँ हेरौँ फेरि त्यहाँबाट यस्तै स्यान्डिन्स जस्तो पहाड पुरै बालुवा नै बालुवा भरेको तर हरियाली पहाड छ हामी अर्को क्लिफमा आइपुग्यौँ आज वेदर पुरै ग्लुमी छ पुरै धुस्सुले पुरै ढाकेको छ त्यसरी भ्यू चाहिँ अलि राम्रो देखिन सकेको छैन लेट्स सी पुरै रकी क्लिफ छ
फाइनल्ली म तल पुगेको छु। ठाउँ ठाउँमा के एक्सर्साइज गर्ने भनेर देखाइरहेको छ, बोर्डहरू छ ठाउँ ठाउँमा। भाइहरू पनि रनिङ गरिरहेको छ। पर्सनल बोर्ड त्यहाँ कटेजहरू पनि रहेछ, त्यहाँ पनि पुग्नेछौँ हामी। हो त्यही हो। र यहाँ सिगलको पुरै वासस्थान रहेको छ मुनि। लास्ट डेस्टिनेसन यही रहेको छ। यहाँ उता छैन। त्यो देखेर मनाङको अल्पाइन होम्स याद आउँछ, तर यहाँ चाहिँ पुरै व्हाइट छाना मात्र भएको, सेतो छाना। अल्पाइन होम्समा पुरै रङ्गी बिरङ्गी छाना रहेको छ। खुच्चे बाइक। यहाँबाट पुरै क्र्याब हन्टिङ हुने रहेछ। क्र्याब, लोबस्टर, डिस्कभरी एनिमल प्लानेटमा देखिन्थ्यो, आज यहाँ रियल हेर्न पाइएको छ। हाल्छ अनि यो फ्ल्याग अघि त्यहाँ देखेको थिएन यही रहेछ। डिजाइन बिरालो। आफ्नो चारा खोज्दैछ, केही खालेको भयो। मेरो लास्ट डेस्टिनेसनमा पुगेँ, जहाँसम्म म पुग्न सक्थेँ। अब यहाँभन्दा बढी नजाऊँ, खुसी छ। एकदम दामी भ्यू छ। र यहाँभन्दा मुनि पुरै यस्तो कोच। See you in next video.